सुलेमानी कुर्दिस्तान मा कुर्दिस्तान सुलेमानी मा चाहिँ हिउँ कहिले देखि पर्न सुरु भएको त्यो त थाहा भएन तर म यहाँ जब आए यहाँ आउँदाखेरि प्रत्येक साल धेर थियो यो वर्षमा चाहिँ तर यो वर्षको चाहिँ यो पल्ट चाहिँ दुई चोटी भयो तपाई आउनु भयो कति वर्ष भयो त 3 वर्ष अलिक बढी भयो 3 वर्ष भित्रमा तपाईले यति हिउँ पर्नु हिउँ परेको देख्नु भएको थियो कि कतै अ भनौं न पहिला चाहिँ पर्नु त परिरहेको थियो तर यो वर्षको यो अन्तिम यो पुसको अन्तिम जनवरीको यो यो सिजनमा चाहिँ सबैभन्दा धेरै 3 वर्षको अहिलेसम्मको 3 वर्ष 3 वर्षकै सबैभन्दा ठुलो अहिले हिउँ परिरहेको छ अब कुर्दिस्तान सुलेमानीको सम्पूर्ण प्राइभेटदेखि लिएर सरकारी सम्पूर्ण कुराहरू निकायहरू चाहिँ आज हिउँ पर्नुकै कारणले गर्दाखेरि सबै बन्द भएछ अवस्था छ होटल होइन होटल हस्पिटल सम्पूर्ण कुराहरू भनेर पनि सरकारी काम सरकारी कार्यालयहरू पनि आजको कारणले गर्दाखेरि बन्द भएको छ सायदै किनकि अब यत्रो ठुलो हिमपातको कारणले गर्दाखेरि जनजीवन अस्त व्यस्त भएकै छ होइन त्यो माथि सवारी साधनहरू एकदम कम मात्रामा गुड्ने अवस्था छ त्यो मेरै केसमा हुनुपर्छ भने म हस्पिटलमा काम गर्छु हस्पिटलमा बिरामी रहेको थियो तर डक्टरहरू आउनु नसकेको कारणले गर्दाखेरि चाहिँ आजको सम्पूर्ण कामहरू बन्द गरेर फर्काइएको छ त्यो कारणले गर्दाखेरि म आज अलिकति फ्री फिल भइरहेको छु अनि यो सुलेमानीको तेस्रो चरणको हिउँ पर्न चाहिँ हिजो कति बजीदेखि सुरु भएको यो चाहिँ खास एक्ज्याक्टली मलाई यसको समय चाहिँ मलाई थाहा भएन होइन सायद सायदै राति जब म बिहान उठेँ 6 बजी उठ्दाखेरि हिउँ परिरहेको थियो होइन भनौँ हिजोको राति 4 बजीदेखि यता होला सायद यकिनको साथ चाहिँ म भन्न सक्दिनँ दिनमा र बिहान एकछिन रहेको थियो बिहान 8 बजे 9 बजेदेखि रहेर 10 बजीदेखि सायद 10 बजीदेखि रहेर अहिले 2:30-2 बजीसम्म रहेको थियो त्यहाँदेखि फेरि पुनः हिउँ पर्न सुरु भइरहेको अनि आज हिउँ खेल्न तपाईँ चाहिँ यता आज दि पार्कमा एक्लै आउनुभयो कि कोही साथीहरू होइन फ्यामिली यहाँ त सुलेमानीमा एक्लै छु भन्ने त नसुच्दा नि हुन्छ पहिलो कुरा त होइन साथीभाइ छ साथी आउँदै हुनुहुन्छ हाम्रो एकदम खतरा मान्छे हिउँ खेल्नलाई यसरी सुरक्षित ज्याकेट सहित आउनु भएको छ होइन अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त आज लागिरहेको छ कति धेरै धेरै रमाइलो छ कि थोरै मात्रामा धेरै रमाइलो छ हिउँ पनि परिरहेको छ भुइँमा पनि टन्नै छ दामी अनि तपाईँको कामतिर केही छुट्टी लिनुभएको कि काम छुट्टी हिउँ पर्ने त्यही काम छुट्टी त्यही भएर परिरहेको छ हिउँ चाहिँ तपाईँको विचारमा सधैँ परिरहनु पऱ्यो परिरहनु भयो यहाँलाई पनि स्वागत छ नमस्ते नमस्ते हजुरको शुभ नाम म चाहिँ वाइट गोरिला वाइट गोरिलाजी तपाईँ सुलेमानी आउनुभएको कति वर्ष हुनुभयो गिनेर बताउँ कि मुखले भनेर तपाईँको स्वेच्छा ए इन्टरभ्यू दिँदैछु अहिले इन्टरभ्यू सकेर खेलौँला एकैछिन गनेर चाहिँ 3 वर्ष भनेर पनि 3 वर्ष ल अनि 3 वर्षभित्रमा योभन्दा अघिल्लो वर्षतिर नै यस्तो हिउँ भए परेको थियो कि यसपालि अलि धेरै नै हो अघिल्लो वर्ष परेको थियो देख्न पाएन यो वर्ष चाहिँ पुरै देख्यो जो रमाइलो आनन्द फिल गर्नुभएको छ एकछिन है रमाइलो छ यो मुर्दाले हानिरहेछ रमाइलो छ हाम्रो चलिरहन्छ त्यसमा भन्नुहोस् यहाँलाई पनि स्वागत छ हाम्रो छिरेन शेर्पा हिमालयन शेर्पा युनिक ग्रुपको संस्थापक छिरेन शेर्पाज्यूलाई पनि यसै गरी हिउँ चारतिर बनाएर हान्ने कारण तपाईँ यदि आज हिउँ खेल्न आउँदा कतिको रमाइलो लागिरहेछ त तपाईँलाई आइएम प्राउड फिल एकदम राम्रो भइरहेछ एकदम खुसी हेर्नुहोस् चारैतिर हिउँ हिउँ मैले जिन्दगीमा लाइफमा पहिलोचोटि होला सायद यसरी हिउँ खेल्नु पाएको आउनु सुलेमानी प्रशान्त सुलेमानी आउनुभएको कति वर्ष हुनुभयो र कति वर्षमा योभन्दा यो वर्षभन्दा पहिला पनि यस्तै हिउँ थियो कि यो वर्षमा मात्र यस्तो म सुलेमानी आएको चाहिँ 7 वर्ष पुरा भइसक्यो होइन तर अहिलेसम्म यस्तो हिउँ चाहिँ मैले यो लाइफमा देख्नु पाएको थिएँ सुलेमानी आएकोदेखि तर योचोटि फर्स्ट टाइम हो यस्तो खुसी भइरहेछ कि यस्तो रमाइलो भइरहेछ
कम्बलले छुटी दिएछ हैन अनि यो निरन्तर हिउँ चाहिँ आज कति दिन भयो यति हिउँ परिरहेको छ आज 3 दिन भयो यसरी हिउँ परेको 3 दिन भयो तीन दिन भयो हिउँ परिरहेछ तपाईको विचारमा कस्तो लाग्छ अझै पनि हिउँ परिरहौ जस्तो लाग्छ कि अब यो हिउँ चाहिँ भयो जस्तो लाग्छ हैन अब यो नेपालीको स्वास्थ्यको लागि पनि हेर्दै सबै काम गर्नुपर्छ काम गर्नको लागि गर्दै आज आज धेरै चाहिँ नपरोस् जस्तो मात्रै लाग्छ किनभने सबै जना काम गर्नुपर्ने हुन्छ भोलि ड्युटी जानुपर्छ त्यसकारणले गर्दै भोलि झन् चिसो हुन्छ त्यसकारणले नपरोस् जस्तो चाहिँ मलाई लागिरहेछ अनि आज हिउँ परिरहेछ तपाई कम्पनीबाट चाहिँ बिदा लिएर आउनु भएको कि कम्पनीमा आज हिउँ परेर चिसोले चिसोको कारणले कामै नहुने भएर काम गर्नै नसक्ने भएर चाहिँ कम्पनीले छुट्टी दिनुभएको तपाईँलाई होइन हिजो चाहिँ यस्तो थियो हिजो अस्तिको दिन पनि मेरो छुट्टी थियो हिउँले गर्दाखेरि चिसो परेर चाहिँ कम्पनीले हामीलाई यस्तै धेरै चिसो भयो धेरै अब काम गर्ने मान्छेहरूले गाह्रो भयो भने कम्पनीले हामीलाई छुट्टी दिने गरेछ त्यस कारण आज हामीलाई छुट्टी छ आज पनि छुट्टी हो अस्तिको दिन पनि छुट्टी थियो भोलि त अब फ्राइडेदेखिको छुट्टी भयो पर्सि पनि अब हेरिजाउँ कस्तो हुन्छ नमस्ते नमस्ते सबैजनालाई यहाँलाई स्वागत छ सबैजना नमस्ते पार्की आज दिन आउनु आएको छ अब हिउँ खेल्न भनेर योभन्दा बढी हिउँ पऱ्यो भने त एकदम केही हुन्छ होला जस्तो लाग्छ अनि तपाईँले आज पार्की आज दिनमा हिउँ खेल्न आउँदा कतिको रमाइलो लागिरहेको एकदम रमाइलो भएको छ